दुलै खोज्दै मलाई थाहा छैन, तर तपाईँले मलाई राइट डिरेक्सन ढोल्याउनुहोस्। प्रार्थना गरेको छ नि, हामीले प्रार्थना गर्नुपर्छ। परमेश्वरले जो दिनुहुन्छ तपाईँको जीवनमा तपाईँ सधैँ त्यो कुरामा कहिले आत्मग्लानि हुँदैन, तपाईँलाई कहिले पनि तपाईँ पछुताउनु पर्ने कारण रहँदैन। यसको पढ्ने समयलाई पर्खनु, यसको पढ्ने समयमा चाहिँ पढ्नुहोस् भन्ने मेरो व्यक्तिगत सल्लाह हो। मेरो हजुरआमाले मलाई एसएलसी पास गर्ने बित्तिकै बिहा गर्नुपर्छ भने म त्यो बेला भर्खर 15 पुगेर 16 वर्ष लागेँ। 46 सालको कुरा हो। मेरो हजुरआमा रोएको मलाई अहिले थाहा छ। 46 सालको एसएलसी दिएको, 47 सालको रिजल्ट आयो। 2-3 महिना लाग्छ नि होइन, चैतमा एक्जाम भयो, उता रिजल्ट आयो। अनि मेरो हजुरआमा चाहिँ छैन रुने। म कलेज जानुपर्छ, सहर जानुपर्ने गाउँ छोडेर बुझ्छु हजुरमा रुकै तेरो बिहा दिँदा कि मर्छु होला, बिहा दिँदा कि मर्छु होला, खालि त्यसो भयो। बिहा गर नाति, बिहा गरेर पनि के अब तँलाई पैसाको जरुरी हुँदैन, खानेकुरा जरुरी हुँदैन। त्यो बेला 12 बिघा जमिन थियो, प्रशस्त थियो। त्यसले बोजूले चाहिँ खालि जमिन सोचेर बिहा गर्नु, खेतीपाती गर्नुपर्ने, 4 गोरु छ, कसले जोत्दैन। अब छोरा नाति हिँडेपछि कसले हलो जोत्छ त्यो सोचेर बुहारीले जिन्दगी चलिहाल्छ। 12 बिघा जमिन कहाँ खानु। एकचोटि आलु रोप्यो भने हामीलाई 3 वर्षसम्म पुग्थ्यो। बोजूले आलु त बाँड्नुहुन्थ्यो। अनि म बोजूको कुरा सुनेर त बिहा गर्दै भने त झौँ त चलेको थियो, तर झौँको बिहा गर्नु हुँदैन हो। बोजूहरू नि सेन्टिमेन्टल भनिन्छ कि, सेन्टिमेन्टल भएर भावुक भएर रुएर सक्छ तेरो बिहा त मर्छु होला भने आँखा चुरुक्क आँसु छोइहाल्छ आमाले। अनि आँखाको डिलको आँसु देखेर त बिहा गर्दै भने झौँ त चल्छ, तर जवान भाइ पनि झोकमा बिहा गर्नु हुँदैन। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु, मलाई परमेश्वर राइट नलेज पनि दिनुभयो, अगुवाई गर्नुभयो। हजुरआमाले एउटै कुरा भने म बिहा चाहिँ गर्छु, अहिले होइन, बिएसम्म चाहिँ मैले पढ्नुपर्छ, ब्याचलरसम्म पढ्छु जसरी भए पनि, अनि म बिए पास गरेपछि बिहा गर्छु भने मेरो एउटा प्रार्थना छ। जबसम्म बिहा गर्दिनँ तबसम्म प्रभुले तपाईँलाई उठाउनुहुन्न, तपाईँ जीवित रहनुहुन्छ। मेरो बिहा नदेखि मर्नुहुन्न भने आज बिहा गरेको 22 वर्ष भयो, मेरो बोजू जस्ताको जस्तै हुन्छ। अहिले 97 वर्ष पुग्नु हो, 97, स्टिल खेतीपाती गर्नु तगडा हुन्छ। परमेश्वरलाई धन्यवाद होस् कि मैले राइट डिसिजन गरेँ भन्ने। आज मलाई कहिले आत्मग्लानि छैन मेरो जीवनमा गरेको निर्णयप्रति। मैले ब्याचलरको सेकेन्ड इयर, त्यो बेलामा 2 वर्ष ब्याचलर थियो, त्यसको अन्तिम हो, 2 वर्ष ब्याचलरको अन्तिम 97 मा म अन्तिम सालको हो। अनि सेकेन्ड इयरको एक्जाम दिएपछि चाहिँ मैले बिहा गरेको। मगनी चाहिँ सेकेन्ड एक्जामभन्दा अगाडि मगनी भयो, बिहा चाहिँ पछाडि। जस टाइमिङले बिहा भयो। म परमेश्वरलाई धन्यवाद दिन्छु, मैले कहिले आत्मग्लानि गरिनँ। अनि म विश्वास गर्छु परमेश्वरले जुटाउनुहुन्छ 22 पद अनुसार चाहिँ परमेश्वर जुटाउनुहुन्छ। परमेश्वर लिएर आदमको निम्ति लिएर आउनुभयो। म त 22 वर्षको उमेरसम्म पनि केटी दिँदा भाग्ने मान्छे थिएँ, किनकि म पावलको जीवनले एकदम प्रभावित मान्छे। तपाईँलाई थाहा छ पावलले बिहा गरेन नि। पावलले पहिलो कोरिन्थीय भन्छ नि 7 अध्यायमा 8 पददेखि, पावलले भन्छ म अविवाहितहरू र विधवालाई भन्छु, तिमीहरू सक्छौ भने म जस्तै अविवाहित हौ भन्छ। तर सक्दैनौ, तिमीलाई यौनको चाहना भइरहेको छ भने तिमीले बिहा गर भन्छ 9 पदमा होइन, तर सक्छौ भने अविवाहित हौ भन्छ। पावलले त्यो कारण पनि दिन्छ, विवाह गरेकाहरूले कसरी आफ्नो पतिलाई खुसी राखौँ भने रातिमा फिक्री गर्छ, तर बिहा नगरेकाहरूले कसरी परमेश्वरलाई खुसी राखौँ भने फिक्री गर्छ। त्यो पदले चाहिँ मलाई साह्रो छ। म बिहा नगरी प्रभुको सेवा गर्छु भनेर हिँडेको थिएँ। मेरो श्रीमतीलाई पहिलोचोटि देख्ने बित्तिकै पावल हुन्छु भनेको चाहिँ कता हरा। अनि म विश्वास गर्छु परमेश्वरको टाइमिङ हो, परमेश्वरको योजना हो। अनि जाकुले भन्छ विवाह चाहिँ मुक्ति पछाडि दोस्रो ठुलो आश्चर्य कर्म भन्छ। यो मिराकल नै हो। तपाईँको जीवनको लागि विवाह चाहिँ आश्चर्य कर्म हो। मुक्ति पहिला हाम्रो आश्चर्य कर्म हो, किनकि हामीले नसोचेको कुरा परमेश्वर हाम्रो लागि गर्नुभयो। दोस्रो चाहिँ हामीले नसोचेको व्यक्तिसँग बिहा हुन्छ। तपाईँले कहिले पनि सोच्नुहुन्न त्यो व्यक्तिसँग बिहा हुन्छ भनेर, तर परमेश्वरले तपाईँको विवाह याद गर्नुहोस् त, परमेश्वर कहाँबाट तपाईँ श्रीमती ल्याउनु भयो। दिदीबहिनी कल्पना गर्नुहुन्छ तपाईँ श्रीमती कहाँबाट परमेश्वर जुटाउनु भयो, कल्पना गर्न सोच्नु सक्नुहुन्न। मेरो त अचम्म लाग्छ। मेरो श्रीमती क्याम्पस सुसेकमा चाहिँ अडुनोगुङसँग चिन्नुहुन्छ कतिजना इन्डियामा। अनि इन्डियामा चाहिँ सिङ्गिङ मिनिस्ट्री थियो त्यो बेला। उनको काम नै त्यहाँ क्लब जस्तो थियो, त्यो चाहिँ म्युजिक क्लब चाहिँ। मेरो श्रीमती चाहिँ टिमको एकजना गीत गाउनु पर्ने। उनी चाहिँ इन्डियामा विभिन्न ठाउँमा गएर स्टेज प्रोग्रामहरू गरेर गस्पल म्युजिकबाट चाहिँ गस्पल गर्नुपर्ने। अनि त्यो टिम चाहिँ पछि बन्द हुने भयो। बन्द हुनेपछि डिरेक्टरले भने जतिजना तपाईँहरू टिममा हुनुहुन्छ तपाईँ यो हामी बन्द हुँदैछ मिनिस्ट्री चाहिँ क्याम्पसको यो म्युजिक मिनिस्ट्री गस्पल मिनिस्ट्री चाहिँ टिम बन्द हुँदैछ,
जतिजना तपाईँले कन्टिन्यू गर्न चाहनुहुन्छ तपाईँ नेपाल जानुपर्छ। जतिजना छोड्न चाहनुहुन्छ 3 महिनाको तलब एकैचोटि लिएर एकमुष्ट लिएर जानुहोस् भने अनि लगभग 10-15 जना त्यो बेला छोड्यो अनि 3 जना चाहिँ नेपाल आए 3 जना दिदीबहिनी त्योभन्दा मेरो श्रीमती एकजना आउनुभयो। म परमेश्वरलाई धन्यवाद दिन्छु इन्डिया क्याम्पस सुसेटको म्युजिकल ब्यान्ड बन्द भएकोमा उनीहरूलाई फाइदा भयो कि भएन मलाई त धेरै फाइदा उनीहरूले त के सोचे हिस्ट्री के भनेर उनीहरूले पढ्छन् मलाई थाहा छैन तर मेरो हिस्ट्री चाहिँ एकदम राम्रो छ किनकि परमेश्वरले मेरो श्रीमतीले इन्डियाको क्याम्पस बन्द गरेर हो ल्याउनु यो चाहिँ परमेश्वर आश्चर्य गर्नु भन्ने कारण चाहिँ यो मैले कहिले पनि सोचेको थिएन उनीसँग मेरो बिहा हुन्छ भन्ने कुरा तर परमेश्वरले कसरी हामीलाई ल्याउनुहुन्छ उहाँको समयमा त्यो चाहिँ अद्भुत कुरा हो। मलाई धेरैजना चिठी लेखेँ 22 वर्षमा धेरै चिठी चाहिँ पठाएँ म चिठी सिधै बोकेर त्यो बहिनीलाई गएर बुझाइदिएको मलाई चिठी नलेख्नु म चाहिँ पावल हुन्छु भनेर अहिले भेट्छु बहिनीहरू विश्वासमै हुनुहुन्छ सबैजना राम्रो छ उनीको परिवार सबै भएर गयो अनि अहिले पनि तिम्रो चिठी फर्काएको तिमीलाई थाहा छ भन्नु मैले तर कतिजना बिहा चाहिँ मैले दिएँ फेरि राम्रो कुरा पनि हो। ओके परमेश्वरलाई धन्यवाद होस् राइट डिसिजन परमेश्वरले राइट टाइममा दिनुभयो त्यसलाई धन्यवाद। जवान भए पनि विवाह गर्ने विषयमा चाहिँ तपाईँलाई यदि कन्फ्युज हुनुभयो भने यदि तपाईँको मनमा कन्फ्लिक्ट द्वन्द्वहरू छ भने बिहा गर्ने नगर्ने भन्ने विषयमा कोसँग बिहा गर्ने कसैसँग तपाईँको रिलेसनसिप छ तपाईँलाई एकदम कन्फ्लिक्ट भइरहेछ भने चाहिँ तपाईँको मेन्टरसँग जहिले बसेर कुरा गरिहाल्नुहोस् कहिले एक्लै स्ट्रगल नगर्नुहोस् यति बेला तपाईँलाई प्रार्थनाको र सल्लाहको जरुरी छ। त्यसले गर्दा चाहिँ तपाईँको सक्नुहुन्छ त आफ्नो पास्टरसँग जहिले क्लोज बनाउनुहोस्। पास्टर बाहेक अरू पनि मेन्टर हुनसक्छ स्पिरिचुअल मेन्टर्सहरू र आफ्नो आमा बुवा पनि हुनसक्छन् सबभन्दा बेस्ट चाहिँ आमा बुवालाई भन्नु चाहिँ जरुरी छ त्यो चाहिँ बिब्लिकल हो फेरि आमा बाउलाई भन्नु चाहिँ विशेष गरी दिदीबहिनीले आफ्नो आमा बाउलाई चाहिँ भन्नुपर्छ त्यो चाहिँ बिब्लिकल मोडल हो। त्यो चाहिँ तपाईँले उत्पत्तिमा देख्नुहुन्छ 24 अध्यायमा 28 पदमा रेबिका चाहिँ दगुरेर घर गएको छ अनि उनले आमा र उनको परिवारलाई भनेको छ कसैले मलाई माग्नु आयो भनेर अनि 29 अध्यायमा 28-29मा हेर्नु 29को 12मा चाहिँ रेचलले चाहिँ दगुरेर आफ्नो बुवालाई भेटेको छ। हेर्नुहोस् त उनीहरूलाई मन परायो कसैले तर तिनीहरू त्यो बेला इमोसनली डिसिजन गरेर त्यहीँबाट हिँड्यो भनेको छैन यिनीहरूबाट हिँड्यो केटा पाएर भनेको छैन तर दगुरेर घर पो गयो भनेको छ। हिजो आज त खै कस्तो जमाना आयो भाइ पनि त बाटोबाट गयो भन्दछ त्यसलाई चाहिँ पहिला गयो भन्दछ पहिला जाने बाइबल कायम लेखेको छ पहिला जाऊ भने यो चाहिँ परमेश्वरको मोडल होइन तर यो छ त्यस्तो घटनाहरू तर परमेश्वरले अनुमति दिनुभएको छैन र पनि त्यस्तो चलनहरू हामी देखिरहेका छौँ। तर बिबलिकल मोडल चाहिँ यही नै हो। रेबिका र रेचल दुवैजना दगुरेर घरतिर गए। रेबिकाले गएर आफ्नो आमा र परिवारलाई भन्छ रेचलले गएर बुवाको परिवारलाई भन्छ बुवालाई मलाई चाहिँ केटा माग्नु आएको छ भने आजको दिदीबहिनी सल्लाह लिनु न आफ्नो आमा बुवाबाट लिनुपर्छ। सबभन्दा पहिलो तपाईँको स्थान भन्ने ठाउँ नै आमा बुवा नलुकाउनुहोस् एक्लै स्ट्रगल नगर्नुहोस्। कतिजना चाहिँ प्रेम गर्छ कि कति गाह्रो चाहिँ के हुँदो रहेछ नि 2वटा केस अहिले भइरहेको छ त्यो केस चाहिँ बडो अप्ठ्यारो केस छ त्यो चाहिँ के भन्छ चाहिँ हाड नाताको सम्बन्धभित्र अहिले दुवैजनाको एकदम डिप लभ हो भन्छ तर बिहा गर्नु पटक्कै दिँदैन समाजले किनकि दुवैजनाको घनिष्ठ नाता त्यो उनीहरूले बुझेनन् बिहा प्रेम गर्ने बेलामा उनीहरूले एकले अर्कोको नाताको विषयमा बुझेनन् उनले आमाबाउलाई पनि भनेनन्। उनीहरू गहिरो प्रेममा छन् तर आमाले बिहा दिनुपर्ने अवस्थै छैन किनकि यति धेरै घनिष्ठ छन् उनीहरू सम्बन्ध हाड नाताको सम्बन्धभित्र बाइबल बिहा गर्नु दिँदैन। त्यसले गर्दा पनि आमा बुवालाई सल्लाह लिनु चाहिँ जरुरी छ। साइनो केलाउन आउँदैन भने अहिलेको पुस्तालाई कतिलाई नआउनु सक्छ त्यसले गर्दा आमा बुवासँग सल्लाह लिनु जरुरी छ उनीसँग बिहा हुन्छ कि हुँदैन भन्ने विषयमा। मेरो व्यक्तिगत सल्लाह चाहिँ यही छ जवानहरूलाई आमा बुवासँग पनि परामर्श दिनुपर्छ भन्ने छ है त्यो चाहिँ सबभन्दा राम्रो हो। छैन भने मेन्टरहरू छ भने तपाईँले मेन्टरहरूसँग बसेर सल्लाह लिनुहोस्। तपाईँले मेरो जीवनमा कोही न कोही मेन्टर चाहिँ हुनुपर्छ। इभन एज अ पास्टर मेरो मेन्टर हुनुहुन्छ म उहाँसँग कतिवटा क्वेसनहरू गर्छु मेरो फ्यामिलीको उहाँले मलाई सोध्नुहुन्छ तिम्रो परिवार नानीहरू के छ भनेर कसैले हाम्रो परिवारको बारेमा सोध्ने मान्छे हुनुपर्छ भने मेन्टर हुने त्यही हो के छ कसो छ भनेर परिवारको बारेमा ख्याल गर्ने मान्छेहरू दुःख सुखमा दुःख बाँड्ने ठाउँहरू त्यो ठाउँ चाहिँ हामीलाई हुनुपर्छ। त्यसमा जवानहरू तपाईँले त्यो ठाउँ बनाउनुहोस् जससँग तपाईँले आफ्नो कुरा गर्नुहुन्छ एक्लै स्ट्रगल गर्नु हुँदैन। ओके म त्यो विषयमा अहिले त्यति धेरै पर चाहदिनँ तर एउटै कुरा परमेश्वर जुटाउनुहुन्छ भन्ने कुरा। अनि बडो महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वर पिताले त्यो दिन हवालाई बनाउनु मात्र भएन तर आफ्नो छोरीलाई आदमका ल्याउनुहुन्छ र अदनमा परमेश्वर स्वयंले आदम र हवाको विवाह गरिदिनु भयो। अनि एउटा यस्तो भावुकताको एउटा सेन्टिमेन्टल इन्भाइरोमेन्ट त्यहाँ छ
परमेश्वर आफै आफ्नो छोरीलाई बिदाई गर्नुहुन्छ। सायद यही मोडललाई आज संसारमा पछ्याइरहेको हामी देख्छौँ हाम्रो चर्चहरूमा। जब मण्डलीमा बिहा हुन्छ पहिला दुला अगाडि आउनुहुन्छ स्टेजमा होइन, अनि त्यसपछि दुलै दोस्रोमा दुलै आउनुहुन्छ। अनि प्रायः दुलैलाई कसले लिएर आउँछ? बुवाले लिएर आउनुहुन्छ। अब नेपालमा कसरी अरू चलन छ, तर खास संसारभरिको चलन चाहिँ बुवाले नै हो। भएमा बुवाले नभए काकाले पनि बडाबाउले लिएर आउँछ। यो छ बुवा भएको खण्डमा चाहिँ बुवाले नै छोरीलाई लिएर दुलाको हातमा बुझाएर जान्छ। त्यो मोडल चाहिँ कहाँबाट आयो जस्तो मलाई लाग्छ भन्दा तिनीहरू चाहिँ उत्पत्ति 2:22 पदबाट लिएर आएको हुनुपर्छ, जहाँ परमेश्वर स्वयंले आफ्नो छोरीलाई आदमको हातमा जिम्मा दिनुभयो अनि परमेश्वर स्वयंले अदममा तिनीको विवाह गरिदिनु भयो। त्यो नै पहिलो विवाहको स्वरूप थियो, पहिलो विवाहको एउटा उदाहरण थियो। परमेश्वर आफै पिता भएर तिनीहरूको विवाह गरिदिनु भयो। यसकारण यो चाहिँ एउटा राम्रो मोडल हो। यसकारण जवान भाइ बहिनी परमेश्वरको समयलाई पर्खनुहोस्, परमेश्वर जुटाउनुहुन्छ। अनि परमेश्वर जो समयमा जुटाउनुहुन्छ त्यो चाहिँ सबैभन्दा बेस्ट हुन्छ। एक तपाईँले राम्रो केटा खोज्दै हुनुहुन्छ, राम्रो केटी खोज्दै हुनुहुन्छ होला जवान भाइहरू, तर म तपाईँलाई भन्न चाहन्छु परमेश्वरले तपाईँलाई राम्रो होइन तर सबैभन्दा उत्तम दिनुहुन्छ, सबैभन्दा बेस्ट है। गड वान्ट टु गिभ द बेस्ट, नट जस्ट गुड वाइफ होइन, बेस्ट, सबैभन्दा सर्वोत्कृष्ट दिनुहुन्छ। किनकि परमेश्वर सधैँ असल कुरा दिनुहुने परमेश्वर हुनुहुन्छ। उहाँलाई माग्नेहरूलाई परमेश्वरले के हुन्छ सबैभन्दा उत्तम कुराले उहाँले तृप्त पार्नुहुन्छ। एउटा उदाहरण परमेश्वरले दिनुभयो नि, पितासँग माग्नेलाई उहाँले कहिले पनि माछा माग्नेलाई परमेश्वर कहिले बिच्ची दिनुहुन्न। परमेश्वर जान्नुहुन्छ उहाँले सबैभन्दा उत्तम कुरा हामीको लागि राखिदिनु भएको छ। यसको जवान भए पनि विवाहको लागि एक्साइटेड हुनुहोस्, तर पहिलो कुरा चाहिँ परमेश्वरको अगुवाई तपाईँको जीवनको लागि आवश्यक छ। त्यो बेला तपाईँले गलत निर्णय गर्ने अवस्था पुग्यो, कसैले एकजनाले भागेर बिहा गरौँ भन्ने कुराहरू आयो भने तुरुन्तै तपाईँले परामर्श दिइहाल्नुपर्छ, किन भागेर जाने बिहा परमेश्वर मन्जुरी कहीँ कतै छैन। तपाईँले कहिले नभन्नु विवाह भनेको दुई आत्माको मिलन हो भनेर। अहिले विवाह भनेको के हो भने चाहिँ साहित्यिक भाषामा भनिहाल्छ दुई आत्माको मिलन, तर त्यो आत्माको मिलन चाहिँ कसरी हुँदैछ त? त्यो बिब्लिकल मोडलबाट हुँदैछ कि आफ्नो खुसीबाट हुँदैछ? होला दुईजना वस्तु सम्बन्ध राख्नु परिवारको सुरुवात होला, तर कसरी सुरुवात गर्ने त? परमेश्वरले हामीलाई बिब्लिकल मोडलहरू दिनुभएको छ। त्यो मोडललाई त्यो नमुनालाई हामीले पछ्याउनु पर्छ। त्यसको लागि आमा बाउको मन्जुरी सल्लाह पनि जरुरी छ। अनि एउटा क्रिस्चियन विवाह चाहिँ आमा बाउको मन्जुरीमा मण्डलीमा हुनुपर्छ। मण्डली भनेको त भवन त होइन, मण्डली भनेको उहाँको मण्डली प्रिय बलैकाल पवित्र जन जहाँ भेला हुन्छ। यो भवन पनि हुनसक्छ, यो बाहिर पनि बिहा हुनसक्छ, यो पाल टाँगेर, तर परमेश्वरको पवित्र जन चाहिँ त्यहाँ हुनुपर्छ। मण्डली भनेको चाहिँ बोलाइएकोहरूको भेला हो, कल आउट पिपुल, बोलाइएकोहरूको भेला। यसकारण तपाईँले मण्डलीमा बिहा गर्नुपर्छ। मेरो बिहा चाहिँ बिहामा जब 46 जना मात्रै आएको, मैले ठुलो बिहा गरेको होइन, सामान्य बिहा हो। तर मैले सानोदेखि एउटा निर्णय गरेँ बिहा चाहिँ म मण्डलीमै गर्छु, बाहिर चाहिँ गर्दैन। मेरो डिटर्मिनेसन, मेरो निर्णय मैले त्यसरी नै पुरा गरेँ। अनि म साधारण बिहा गरेकोमा विश्वास गर्ने मान्छे म, धेरै खर्च गर्नुपर्छ भन्ने कुरामा विश्वास नगर्ने मान्छे म। मैले त हिजो हाम्रो चर्चको मान्छेलाई भनेको तिम्रो धेरै पैसा छ भने चाहिँ बरु त्यो पैसा चाहिँ कुनै व्यक्तिलाई कहीँ सहायता गर भन्छ। बिहा साधारण गर, तर तिम्रो 2-4 लाख रुपियाँ पैसा छ भने बरु 1 लाख रुपियाँ बिहा गर्नु, 2 लाख रुपियाँ चाहिँ कसैलाई चर्च बनाउनु दिनु हुन्छ भन्छ। यो भर बाहिर मैले दिएको पैसाले बनाएको चर्च भन्दा इतिहासमा रहिरहन्छ। किन खर्च गर्नुहुन्छ त्यत्रो? यो दुनियाँमा भोज खुवाएर कसैलाई खुसी पार्नु सक्दैन। खास हुँदैन खसी मासु काटेर दियो, बोसो पऱ्यो भन्छ, कहीँ न कहीँ भन्छ, कहीँ न कहीँ गल्ती त निकाल्यो नि भन्छ। खाउन् न भनेर लोकल कुखुरा काट्यो कि खुट्टा पो परेछ भन्छ। कसैलाई खुट्टा पर्छै पर्छ। दुनियाँमा कसैलाई भोज खुवाएर खुसी पार्न सकिँदैन। डाक्टर आल्बिनोले भन्छन् भोज त एक दिनको लागि हो, विवाह जीवनभरको लागि। त्यसलाई भोज ठुलो खुवाउनुपर्छ भन्ने छैन। हिजो आज म त 2टा बिहा हाम्रो चर्चमा चाहिँ मैले शनिबारको सेवामै गर्दैछु। शनिबार हाम्रो चर्चमा चिया दिन्छ, सेवा पछाडि चिया हुन्छ, चियामा सेलरोटी थपै भइगयो त, किन धेरै खर्च गर्दैन। अनि सामान्य बिहा नै गर्नु। 2जना अहिले भाइ पनि 2जना मास्टर पढेको थिएँ, 2जनाले सामान्य बिहा गर्यो। हामीले चर्चले नै खर्च गर्यो, सानो रोटी चिया र आलुदम। दिदीबहिनीको सेवाले आलुदम बनाइदिए भइहाल्यो। राम्रो भयो बिहा, आशिष छन्। आज उनीहरू मण्डलीको सेवाकाई गरिरहेका छन्, प्रभुलाई धन्यवाद होस्। जवान भाइ भने सिम्पल म्यारेज गर्नुहोस्, तर मण्डलीमै गर्नुपर्छ। मण्डली भनेको के अरे त? भोलाइकारको भेला, समाज सेवा हुनुपर्छ। भागेर गएपछि के हुन्छ तपाईँलाई थाहा छ?
तपाईँले स्ट्रगल गर्यो भने एक्लै गर्नुपर्छ। आमाबाउले पनि के भन्यो तैँले खोजेको केटी हो मलाई नभन् भन्नु, बुझ्नुभयो भएन। अनि आमाबाउले कहिले तपाईँलाई आशीर्वाद दिनुहुन्न कि तपाईँहरू मेरो जीवनको लागि आशीर्वाद एकदम महत्त्वपूर्ण कुरा छ। ख्रिस्टीय विवाहभित्र आमाबाउको आशीर्वाद, मण्डलीको आशिष, परमेश्वरको आशिष चाहिँ त्यो त्रिपक्षीय आशिष हाम्रो जीवनको लागि अपरिहार्य छ। अनि त्यो चाहिँ मण्डलीमा गर्ने विवाहमा मात्रै त्यो त्रिपक्षीय आशिष छ। न त गाह्रो हुन्छ, भागेर बिहा गरेर फेरि मण्डली बिहा गर्छु भने चाहिँ पास्टर पनि कन्फ्युज, मैले बिहा दिनु मिल्दैन भन्छ। अनि कहिले नै एल्डरले प्रार्थना गरेर टालटुल पारा भन्छ। पास्टरले के भन्छ, लु टालटुल, अनि त्यसलाई त पूर्वतिर टालटुलले बिहा भन्छ। बिहा चाहिँ होइन टालटुल गरिदिनु भनेर, अब केही नभए रिसाउँछ, मन खुसी पार्न टालटुल गरेर टाल्दिनु भन्छ। भङ त परिसकेको छ त्यसलाई टाल्दिनु, बुझ्नु भएन। अगाडि त्यसले गल्ती गर्यो, अब यसलाई चाहिँ टाल्नु भनेको मात्रै। अस्ति एउटा नयाँ भाषा आएको थियो, मैले बिर्सेँ त्यो त्यस्तो भागी विवाह गर्नेलाई गरेको बिहालाई के भनेछ, के भनेको पास घन्द्रे बिहा के भनिन्छ, के त्यस्तै घरबाटै सुरु गर्नु भएको छ। मैले चाहिँ नयाँ नाम लागेको थियो। तर जे होस् त्यो परमेश्वरको मन्दिर होइन, त्यसमा परमेश्वरको आशिष पनि छैन। त्यस कारण आमाबाउले के भन्छ, जब त छोराछोरीले भागेर बिहा गर्छ आमाबाउले के भन्छ, मेरो नाक काट्यो भन्छ। के भन्ने नाक काट्यो भने मेरो सम्मान जो थियो समाजमा माटोमा मिलायो, मेरो इज्जत माटोमा मिलायो। जवान भाइ बहिनीहरू, तपाईँलाई आमा बुवाले 20-22 वर्ष 25 वर्षसम्म गर्वको साथ हुर्काए, के तपाईँले विवाह गर्दा गर्वको साथ आमा बाउलाई गर्व हुने काम किन नगर्ने? जीवनमा गर्वको साथ आमा बाउको लागि गर्व हुने काम गरौँ। भाइ बहिनी यसो भन्छ, आफ्नो आमा बाउलाई मान गर। विवाहद्वारा पनि आफ्नो आमा बाउलाई मान गर्नुपर्छ। हामीले कसरी मान्नुहुन्छ? जब तपाईँले आमा बुवाको सल्लाहमा मण्डलीमा बिहा गर्नुहुन्छ। कहिले नभन्नु म आफै हुर्किएँ, आमा बाउले हुर्काउनु भएको हामीलाई फिजिकल्ली, जसले हामीलाई सम्मान र डिग्निटीको साथ परमेश्वर भय राखेर तपाईँले मलाई हुर्कायो भने, परमेश्वर भय राखेर हुर्काउने आमा बाउलाई चाहिँ हामीले किन सम्मान नगर्नु? जब तपाईँले मण्डलीले बिहा गर्नु छ, आमा बाउ कुदेको देख्नुहुन्छ बिहामा, यता र उता कुदेको, खुसी भएर कुदेको नि। कतिजना आमा बाउ त भात नखाइ कुदिरहेको छ बिहामा, खानुहोस् न भनेको त आमा खानुहोस् न भन्दा म अलिक बिजी छु भनेर कुदिरहेको छ। बिचरा छोराको बेला त्यत्रो खुसी भएको नि। त्यो सम्मान उनीहरूलाई गर्व लाग्छ जब छोराछोरीले मण्डलीले समाजबाट विवाह गर्छ। अनि त्यो विवाहमा परिवार मात्र होइन, परमेश्वर पिता पनि खुसी हुनुहुन्छ। अनि परमेश्वर के भन्नुहुन्छ? बाइबलले यसो भन्छ, हामी यसो भन्छौँ नि, आज यस विवाहको साक्षी हामी मण्डली, यस विवाहको साक्षी हो। अनि आज यस विवाहको साक्षी परमेश्वर पनि हुनुहुन्छ। परमेश्वर के भन्नुहुन्छ? परमेश्वर यसो भन्नुहुन्छ, मैले तिमीहरूको विवाह देखेँ, म तिमीहरूको विवाहको साक्षी भएको छु। अनि प्रियहरू, तपाईँको विवाहको जसो परिस्थितिमा परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, किनकि उहाँ तपाईँको विवाहको साक्षी बन्नुभयो। एक त जवान भाइ बहिनी त्यसको लागि एक्साइटेड हुनुपर्छ। मण्डलीमा बिहा गर्ने भन्ने कुरा चाहिँ एकदम एक्साइटेड हुनुपर्छ। भागेर जाने विषयमा कहिले एक्साइटेड नहुनु, त्यो कुरा परमेश्वरबाट होइन। त्योमा त डर हुन्छ, भागेर जाँदा कहिले देख्छ कि भने डर हुन्छ। किन डर बिहा लुक्नुपर्ने हुन्छ, तिम्रो लुगा ल्याऊ भन्नुपर्ने हुन्छ, लुगा बोकेर परसम्म एउटा दोकानेको दोकानमा थोपारेर हिँड्नुपर्ने हुन्छ, उता अर्को लुगा ओसार्छ, यता लुगा ओसार्छ, भागेर जानुपर्ने हुन्छ। जाने बेलामा मास्क लगाएर चस्मा लगाएर भाग्नुपर्ने हुन्छ। कम्ती गाह्रो छ त्यो, भगाइभित्र कम्ती दर्द छ है, पीडा छ नि। किन त्यसो गर्ने? कर्मको साथ बिहा गर्नुपर्छ, किनकि हाम्रो विवाह चाहिँ ख्रिस्ट यसो र मण्डलीको विवाहलाई प्रतिनिधित्व गर्छ त्यसले। किनकि तपाईँहरू मेरो विवाह चाहिँ ख्रिस्ट र मण्डलीको सम्बन्धलाई त्यसले जनाउँछ। अनि त्यो विवाह गर्नुको लागि हामी गर्व गर्नुपर्छ। जवान भाइ बहिनीहरू, गर्व गर्नुहोस्। अनि हामी सबैले गर्व गर्नुपर्छ। खर्च धेरै गर्नु हुँदैन भन्ने कुरा चाहिँ होइन, फेरि खर्च गर्नु मन लाग्छ गर्नुहोस्, तर सक्नुहुन्छ भने केही समाज सेवा गर्नुहोस् भन्छु म चाहिँ। धेरै खर्च गर्ने विषयमा चाहिँ त्यति सहमति चाहिँ छैन। किनकि जवान कतिजना मण्डली भएको अरू भाइ बहिनीलाई पनि उदाहरण हुँदैन कि भनेर हो। अरू खर्च गर्ने बुढाबुढी भएपछि घुम्नु गएर खर्च गर्दा भइहाल्यो होइन, गर्ने भने अरूतिर गर्दा भन्छ। सामाजिक सेवाको लागि गर्नुहोस्, एउटा उदाहरण पनि हुन्छ। त्यो चाहिँ राम्रो लाग्छ मलाई। अरूलाई सहायता गर्नुहोस् भन्छ नि, गरिबहरूलाई केही गर्नुहोस्, सहयोग गर्नुहोस्, त्यहाँबाट मण्डलीको लागि केही गर्नुहोस्। मण्डलीको भवन बन्दैछ भने मण्डलीमा सहायता गर्नुहोस्। मेरो विवाहमा यति खर्च गर्ने योजना थियो, यति चाहिँ म मण्डलीलाई दिन्छु। कुनै मण्डली त्यहाँ देख्नु भएको छ त्यस्तो अभावमा छ, तपाईँसँग पैसा छ भने त्यो त सहायता गर्नुहोस्। तपाईँलाई उनीहरूले कहिले बिर्सँदैनन्।
यो भाइ र बहिनीले दिएर यो मण्डली बन्यो भन्छ उनीहरूले। इतिहासमा तपाईँलाई पनि गर्व लाग्छ त्यो विवाहमा तपाईँले दिएको पैसा दिनु पाएको तपाईँलाई पनि गर्व हुन्छ। त्यो गर्व हुने काम गरौँ, त्यसले परमेश्वरलाई महिमा हुन्छ। मेरो बिहामा मेरो बुवा चाहिँ अलिकति चिन्तित हुनुहुन्छ जस्तो लाग्यो मलाई, किनकि मेरो बुवा पास्टर, त्यो बेला उहाँको 240 रुपियाँ कति चाहिँ तलब पास्टरको चर्चले दिएको। अहिले कति बढेर 15,000 कति भएछ। त्यो बेला 250 कति दिन्थ्यो उहाँलाई चर्चले। पैसा थिएन, सानो सानो चर्च थियो त्यो बेला, विश्वास धेरै थिएन। त्यो बिहा मेरो विवाह हुँदै गर्दाखेरि चाहिँ मैले बुवालाई भने बिहाको विषय टेन्सन नलिनु बाबा, हाम्रो थुलुङमा चाहिँ हामी पापा भन्छौँ, बुवालाई पापा भन्छौँ। अनि थुलुङ भाषा पापा भने चाहिँ बुवा। अनि पापाले चिन्ता गर्नु पर्दैन, मेरो बिहा चाहिँ हुन्छ, पैसाको विषयमा चिन्ता नगर्नु, म सामान्य बिहा गर्छु। श्रीमतीलाई भने कलेज पढ्दा मेरो कोड थियो, त्यो लाउँ भने त लाउनुहोस् भने त्यही कोडमा बिहा गर्नु। श्रीमती मानिस अरूलाई किन मनाइरहनु, मेन मान्छे त मानिसहरू चाहिँ अरू चाहिँ किन मान्दैन, किन अरू नयाँ कोट किनिरहनु भने। अनि जुत्ता कलेज पढाएको जुत्ता थियो, त्यो जुत्तामा भइहाल्यो, किन बुवाको खर्च गर्ने, सामान्य बिहा होस् भने त्यसरी बिहा गरेको मैले। मेरो श्रीमतीको लुगा 22 वर्ष अगाडिको कुरा मात्रै हो, 450 रुपियाँ लुगा, पुरै ड्रेस। त्यो बेला पनि थियो 20-25 हजारको पनि थियो बेहुली ड्रेसहरू, तर उसले चाहिँ 450 रुपियाँ मात्रै किन्यो। मलाई खुसी लाग्यो, पैसा तिर्ने चाहिँ मै थिएँ कि। मैले विश्वास नलागेर 3 सोधेको त्यो माडेलाई, 450 नै बे है भाइ भने, इन्डियामा हो नि त। 450 भने त यस भने, अन्ति खुसी लाग्यो। 450 है भन्छु, हे भन्छ। अनि 3 पल्ट 450 हो भने नेपालीमा अन्तिममा 3 चोटि भनेपछि मलाई थाहा भयो चाहिँ 450 रहेछ। मेरो श्रीमतीको सम्पूर्ण ड्रेस नै 450 हो। मलाई खुसी लाग्यो, यो कुरा बुझ्यौँ हामी साधा रीतिले गर्नुपर्छ भनेर। किनकि हामीले नयाँ पुस्तालाई पनि सिकाउनु पर्ने कुराहरू हुन्छन्, यसको सामान्य बिहा नै हो। अनि मेरो साथीको एकजनाको साथीको बिहा भयो, बिहा हुने बेला जाने बेलामा केटाको त कोटै रहेन रहेछ, सर्ट मात्रै ठिङ्रिङ लगाएर लिखुने थियो, पातलो उभिरहेको छ। औ साथी के तिम्रो कोट छैन भने, त छैन नि हौ, बनाउनु भएन, पैसा पनि थिएन। मेरो कोट लाएर बिहा गर्छु भने त गर्छु भने, मेरो कोट दिएँ नि, मेरो कोट लाएर उसले बिहा गरेँ। अनि आज ऊ अमेरिकामा पास्टर छ, ठुलो चर्चको पास्टर। प्रभुलाई धन्यवाद होस्। मैले त्यो कोट चाहिँ 110 रुपियाँमा जय बङ्गलाको कोट किनेको थिएँ कि, त्यो जय बङ्गलाको 110 रुपियाँ पुरानो सेकेन्ड ह्यान्ड नि, जय बङ्गलाको सेकेन्ड ह्यान्ड, त्यो सेकेन्ड ह्यान्डको कोट किनेको थिएँ। बिहामा भनेर म पनि त्यत्तिकै हङ्गै लगाएर हिँडेको थिएँ, तर मलाई के थाहा त उनलाई चाहिएको छ भनेर। अनि मेरो कोट लगाएर उसले बिहा गरेँ। परमेश्वर धन्यवाद होस्, कोटले बिहा रोकिएन। परमेश्वरलाई महिमा होस्। आज उहाँ ठुलो मण्डली पास्टर हुन्छ, वर्षमा 2 चोटि ठुल्ठुलो कन्फरेन्सको लागि नेपाल इन्डिया जानुहुन्छ, एउटा नेपाली परमेश्वर छोरा होइन। म परमेश्वर धन्यवाद दिन्छु, सामान्य रीतिले उनले बिहा गरे, तर मण्डलीमै बिहा गरे। उनको सम्पूर्ण तपाईँलाई थाहा छ, उनको बिहा गरेको कम्ती हामी अहिले पनि हाँस हुन्छ। अनि साइकलमा ल्याएको उनको बिहाको सामान एक झोला मात्रै भयो, पुरै एउटा साइकलमा अगाडि ह्यान्डलमा राखेर लिएर आएको। अहिले पनि मलाई, म जवान थिएँ त्यो बेला, म रमाइलो लाग्छ त्यो दिनहरू। तर आज उनी एउटा ठुलो मण्डलीमा पास्टर हुनुहुन्छ। परमेश्वर उहाँको चर्चमा लगभग 150-200 जना बढी नेपाली विश्वासीहरू हुनुहुन्छ। उहाँको अरू 2-3 चर्चहरू पनि अमेरिकामा छन्। परमेश्वर धन्यवाद होस्। तर मण्डलीमा उनले बिहा गर्ने निर्णय गर्नुभयो, प्रभुलाई धन्यवाद होस्। जवानलाई हौसला दिन चाहन्छु, परमेश्वरले जुटाउनुहुन्छ। जो परमेश्वर जुटाउनुहुन्छ, तपाईँले कहिले जीवनमा रिग्रेट गर्नु पर्दैन, परमेश्वर जो दिनुहुन्छ। अनि आदमले 23 चाहिँ यो चाहिँ कवितामा हो, पहिलोचोटि बाइबलमा 1/3 अफ ओल्ड टेस्टामेन्ट, पुरानो करारको 1/3 बाइबल चाहिँ कवितामा लेखेको छ। हामीले चाहे पनि नचाहे पनि परमेश्वर कविताद्वारा, काव्यात्मक शैलीद्वारा पनि उहाँ मानिससँग सञ्चार गर्नुहुन्छ। अनि त्यो शैलीमा पहिलो काव्य चाहिँ, कविता चाहिँ यो पोइटिक फर्ममा लेखेको कुरा चाहिँ यो 23 पद हो। उनी त मेरो हाडको हाड, मेरो मासुको मासु हो, उनलाई स्त्री भनिनेछ, किनकि उनी पुरुषबाट निकालेकी हुन्। यो चाहिँ आदमको मुखबाट पहिलोचोटि हावालाई देख्दाखेरि मुखबाट फट्ट आएको कुरा चाहिँ कविता हो। मलाई अद्भुत लाग्यो यो चाहिँ। आदमले हावालाई देखेर पहिलोचोटि मुखबाट के भनौँ भनौँ भनेर आएको चाहिँ कविता हो। यसको दाजुभाइ तपाईँले बिहा गर्नुभएको छ भने जीवनमा एकचोटि चाहिँ कविता लेख्नु सिक्नुलाई म हाइली रिकमेन्ड गर्छु, किनकि कवितामा जीवन त छ। मैले एउटा म्यारेज सेमिनारमा सिलगढीमा भएको थिएँ, इन्डियामा। एकजना पास्टरले मैले बेलुका कविता लेख्ने
पहिलो दिन असाइनमेन्ट दिएको थिएँ, उहाँहरू सबै लेखेर आउनुभयो। एकदम हाई लेभलको धेरैजना सिनियर पास्टर हुनुभएको थियो। धेरैजना पास्टरले चाहिँ कविता लेख्नु भएको थियो। उहाँको कविता पढ्दा पनि उहाँको श्रीमती भावुक हुनुभयो, रुनुभयो। किन यो चाहिँ उहाँको चाहिँ धेरै वर्ष लगभग 25-26 वर्ष अगाडिको कुरा रहेछ। जब उहाँको श्रीमती चाहिँ कोमामा जानुभयो, डाक्टरले भन्यो 3 दिनमा मर्छ, तपाईँको श्रीमती बचाउन सकिँदैन। संसारको जुनसुकै अस्पताल लगे पनि तपाईँको श्रीमतीको आशा छैन। 1 महिना उनी आइसियुमा बसिन्, त्यसपछि 3 दिन कोमामा गइन्। कोमामा गएपछि डाक्टरले भन्यो 3 दिनपछि मर्छन्, तिम्रो अन्तिम इच्छा चाहिँ छ तिमीले लानु, यहाँ हस्पिटल नराखेको हुन्छ, कोमामा राखेको पैसा खर्च हुन्छ। अनि उनले त्यो बेला चाहिँ कोमामा भएको उनको श्रीमतीको नजिक बसेर चाहिँ उनले एउटा कविता लेखेको छ, म तिमीलाई आई मिस यु भन्दिनँ भनेर। मैले त्यो मिसन म तिमीलाई आई मिस यु भन्दिनँ भनेर, म तिमीलाई कहिल्यै विदाई गर्न चाहन्न अथवा म तिमीलाई मिस यु भन्न चाहदिनँ भनेर। अनि त्यो कविता जब उहाँले पढ्नुभयो अनि यति ठुलो त्यहाँ कोलाहल भयो, त्यो यति धेरै त्यसले टच गर्यो कि त्यो शब्दभित्र त्यो जीवन थियो। र यहाँलाई आग्रह गर्न चाहन्छु, जीवनमा एकचोटि चाहिँ श्रीमतीलाई हेरेर कविता लेख्नुहोस्, त्यो सकारात्मक कविता, उनलाई प्रशंसा गरेर कविता लेख्नुहोस्। यो चाहिँ मैले भनेको होइन, बाइबलमा पनि छ नि, श्रेष्ठ गीतमा सलोमीले सोलोमनको तुलाले दुलैको प्रशंसा गर्छ। वैवाहिक जीवन बलियो हुनको लागि प्रशंसा पनि चाहिन्छ, अनि त्यो चाहिँ शब्दबाट लेखिनुपर्छ। यहाँलाई आग्रह छ दाजुभाइहरू, लेख्नुहोस्, कहिलेकाहीँ चिठी पनि लेख्नुहोस्। कम्तीमा 5 वर्षमा एकचोटि चिठी लेख्दै गर्नुहोस् भन्छु म श्रीमतीलाई। दिदी पनि सक्नुहुन्छ भने श्रीमानलाई चिठी लेख्नुहोस्, विशेष गरी दाजुभाइले सुरु गर्नुहोस् भन्छु। मैले जुन दिन 5-6 वर्ष अगाडि मैले श्रीमतीलाई जुन दिन चिठी लेखेर दिएको थिएँ, मैले मेरो श्रीमतीलाई भावुकतामा बसेको देखेँ, किनकि उनको जीवन त्यो शब्दले छोइरहेको थियो। अस्ति घर सर्ने बेला पछि चिठी खोज्दै रहेछ, हुँदो पार्दैछ, नडराउनु हौ लेख्ने मान्छे जीवित छु भने। चिठीको चिन्ता नगर्नु, लेख्ने मान्छे जीवित भएपछि लेखिहाल्छ नि। अब एउटा असाइनमेन्ट चाहिँ यो साल चाहिँ उनको बर्थडे मैले चिठी लेखेर दिनुपर्ने छ। अनि एक दिन मैले छोरालाई पनि लेखेर दिएँ केही वर्ष अगाडि। अनि छोराले लेखेपछि छोराले मलाई एउटा चिठी लेखेर दियो। अनि त्यो उसको चिठीले मेरो जीवन यति साह्रो छोयो, म भावुक भएँ। मेरो छोरालाई मैले अँगालो मारेँ त्यो चिठीको लागि। अनि त्यो चिठीमा चाहिँ उसले भन्छ यु आर द बेस्ट ड्याड इन द वर्ल्ड, थुप्रो लेखेँ, तर त्यो शब्दले मेरो जीवन छोयो। तपाईँले मेरो संसारको सबै असल बुवा हुनुहुन्छ। किन त्यो शब्द मेरो हृदय छोयो? किन त्यो शब्दभित्र जीवन थियो। त्यो शब्द मात्रै थिएन, त्यो पत्र मात्रै थिएन, तर त्योभित्र परिवर्तनकारी शब्दहरू थियो। यसकारण प्रियहरू, शब्दहरूभित्र जीवन छ। यसकारण बाइबलले भन्छ होइन, हाम्रो मुखबाट असल बोली निस्कोस्, किन जीवन र मृत्यु चाहिँ मान्छेको बोलीमा छ भनेर यही हो। यसको वैवाहिक जीवन असल हुनको लागि पनि शब्दहरू चयन गर्नुपर्ने। शब्दले जीवनलाई नष्ट गर्छ, शब्दले नै जीवन पनि दिन्छ। अनि त्यो जीवनको वचन हामीले बोल्न सकौँ। अनि आदमले त्यही शब्द बोल्छ। त्यस पछाडि 24 पद अब म बुझाएर अन्त गर्दैछु। अब म विश्वास गर्छु हामी जवानहरू र आमाहरू बुवाहरूलाई पनि काम दिन्छ, दाजुभाइहरूलाई पनि। 24 पद, यसै कारण मानिसले आफ्नो आमालाई छोड्छ र आफ्नो पत्नीसँग मिलिरहन्छ, तिनीहरू एउटै शरीर हुन्छन्। मानिसले आफ्नो आमालाई छोड्छ र आफ्नो पत्नीसँग मिलिरहन्छ। अब विवाह गरेपछि पुरुषले आफ्नो आमा बुवालाई छोड्नु पर्ने भन्ने कुरा छ। त्यो चाहिँ फिजिकली त्याग्नुपर्छ भन्ने त होइन, तर सम्बन्धको प्रायोरिटीहरू, सम्बन्धका प्राथमिकताहरू चाहिँ श्रीमती पहिलो भएर जान्छ। जतिले दाजुभाइ बिहा गरेको हुनुहुन्छ, तपाईँले बिहा गर्नु भएको छ, तपाईँ र मेरो, म लगायत हामी सबैजनाको पहिलो प्राथमिकता चाहिँ आमा बुवा होइन, पत्नी हो। यसो भन्दा आमा बुवालाई मन दुख्न सक्छ, तर बिब्लिकल मोडल त्यही नै हो। अब त्यसको कारण पनि बुझाउँछु, तपाईँलाई अलिकति कुरा बुझाउन चाहन्छु म। किन आमा बुवा भन्दा पत्नी पहिलो हो भन्ने कुरा चाहिँ बाइबलले यसो भन्दछ, आमा बुवालाई आदर गर, तर बाइबलले यसो भन्दैन आमा बाबुलाई प्रेम गर। बाइबलले यसो भन्छ आमा बाबुलाई मान गर, आदर गर, तर बाइबलले यसो भन्छ आफ्नो पत्नीलाई प्रेम गर, आफ्नो शरीरलाई चाहिँ। तपाईँले बुझ्नुभयो मैले भनेको? आमा बुवालाई चाहिँ प्रेम गर्नु भनेको छैन, तर आफ्नो आमा बाबुलाई मान गर, आदर गर। बिहा गर्नु अगाडि मैले आमा बाबुलाई जति सम्मान गर्थेँ, आज मेरो सम्मान बढेर गएको छ, घटेको छैन। किन बिहा गर्नु अगाडि आमा बुवा भने जति बुझेँ त्यो बुझाइ मेरो बढेर गयो, बृहत भएर गयो। त्यसका म आज आफ्नो बुवालाई, आमालाई धेरै मान सम्मान गर्छु, इज्जत गर्छु। किन मैले आज आमा बुवा भनेको आफू आमा बुवा भएँ, बुझेँ, बुवा भएको कारण बुझेँ। यसका मेरो सम्मान चाहिँ घटेन, बढेर गयो। तर सम्बन्धको जब प्राथमिकता कुरा आउँछ, मेरो पत्नी चाहिँ पहिलो। मैले आमाको बारेमा चिन्ता गर्नुपर्ने कारण केही छैन,
किन मेरो आमाको चिन्ता मेरो बुवाले गर्नुहुन्छ, किन बुवा र आमा एउटै हो नि त, बुझ्नुभयो? यसकारण परिवारमा पहिलो